नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। राम नारायण बिडारी उहाँ सांसद हुनुहुन्छ, व्यवस्थापिका सांसद भनेर भनिन्छ, एनेकपा माओवादीका तर्फ। उहाँ एउटा राम्रो कानुन व्यवसायी पनि। वर्षे अधिवेशन आगामी 21 अर्थात् वैशाख 21 सञ्चालन हुने गरी आह्वान भएको छ। बग्रेल ती समस्या छन्। संविधान जारी भएको छ, जनआकांक्षा बढेको छ, संसद नियमावली बन्न सकेको छैन र 21 राजदूतका लागि सरकारले सिफारिस गरेको छ, संसदीय सुनवाई समिति बन्न सकेको छैन, प्रधान न्यायाधीश कायम मुकायमको रूपमा अर्थात् कार्यवाहकै रूपमा रहनु भएको छ, त्यस्तै प्रमुख निर्वाचन आयुक्तको पनि त्यही अवस्था छ। सर्वोच्च अदालतका लागि सिफारिस भएका न्यायाधीशहरूको पनि त्यही अवस्था, अर्थात् मुलुक काम चलाउ अवस्थामा छ। संविधान जारी भए पश्चात राजनीतिक स्थिरता र स्थायित्व, यस्तो कल्पना हाम्रा नेताहरू बारम्बार व्यक्त गर्ने गर्थे, तर त्यो स्थिरता र स्थायित्वमाथि प्रश्नहरू उठ्न थालेको छ। सरकारको निरन्तरता र यो सरकारले बजेट ल्याउँछ भन्नेमा प्रश्न चिन्हहरू खडा हुन थालेको छ, अर्थात् प्रतिपक्षका तर्फबाट विभिन्न एङ्गलबाट यस्ता विषयहरू उठ्न थालेका छन्। रामनारायण बिडारी कानुन व्यवसायी पनि र एउटा अहिलेको सरकारको मूल साझेदार पार्टीको एउटा नेता पनि, सांसद पनि, समसामयिक विषयमा म जनजिज्ञासा सहितलाई सम्बोधन उहाँका तर्फबाट होस् भन्ने हिसाबले कुराकानी गर्दैछु। सर्वप्रथम उहाँलाई स्वागत छ बिडारीजी। धन्यवाद। मैले जनताका कतिपय विषयहरू उठान गरेँ प्रारम्भमै। अब वर्षे अधिवेशन प्रारम्भ हुन लाग्यो, तर समस्या बगेल्ती जस्तो देखियो कि सरकार आफ्नो ढङ्गले जान खोजेको, प्रतिपक्षले भाग खोज्यो, सेयर खोज्यो, प्रतिपक्षको भूमिका भन्दा पनि सेयर खोज्यो। 21 राजदूत पनि एकलौटी बनाउन खोजे, एमालेका कति राजदूत, ए माओवादीका कतिजना राजदूत रे, राप्रपा नेपालका अनि केही चाहिँ परराष्ट्रको भागमा त्यो परम्परागत 40-60 कुरा गरियो। कार्यपालिका खायो कम्युनिस्टले, व्यवस्थापिका पनि खायो, अब हुँदा हुँदा न्यायपालिका पनि सिद्ध्याउने भयो, बर्बाद हुने भयो, सांसदै प्रधान न्यायाधीश हुने भयो हुँदा हुँदा, त मुलुकै कम्युनिस्टको पो हुने भयो ये बाबा भन्न थाल्यो प्रतिपक्षले। ल बताइदिनुहोस् अब यसलाई कसरी व्यवस्थापन गर्ने हो? संविधान आयो, जनताका विषय हुन्छ भने त सधैँ राजनीतिक लडाइँ भागभन्डामा जय नेपाल भन्छ नि, भागभन्डामा जय नेपाल चलिरहेछ भनेर भन्थे हिजोका दिनमा, अब फेरि भागभन्डामा लाल सलाम हुन थाल्यो। ल बताउनुहोस् अब यो के गर्ने? होइन, यसलाई हेर्ने दृष्टिकोण हो, एउटा त कम्युनिस्टहरूको सरकार छ भनेर जुन भनेको छ नि, त्यो कुरामै म असहमत छु। कम्युनिस्ट नाम राखिएका पार्टीको सरकार छ, नक्कली हुन् त्यसो भए म बताउँछु। कम्युनिस्ट नाम राखेको, म बताउँछु, कम्युनिस्ट नाम राखेको पार्टीको सरकार छ, तर कम्युनिस्ट सरकार छैन। कम्युनिस्ट सरकार भए त मुलुक कहाँ पुगिसक्थ्यो, कत्रो जनताले सुख सुविधा पाइसक्थे। तर यो सरकार त के हो भने पुँजीवादी राज्य व्यवस्थाको, पुँजीवादी संविधानको संरक्षण गर्नको निम्ति यो संविधान अन्तर्गत बनेको सरकार हो। त्यस कारणले काङ्ग्रेसले यो चाहिँ कम्युनिस्ट हो, म चाहिँ एन्टी कम्युनिस्ट हुँ भनेर भनिराख्नु पर्दैन, सबै उस्तै हो। यो संविधान अन्तर्गतको हो, यो संविधान कम्युनिस्ट संविधान होइन। यो संविधानले एउटा मात्रै बाटो खोलेको छ, कम्युनिस्टपट्टि जान पनि छोड्छ है, समाजवाद उन्मुख पनि हुनसक्छ है भन्ने सम्बन्ध छ। त्यस कारणले एउटा त मैले यो सैद्धान्तिक कुरा भने, त्यो अब तपाईँलाई ओठे जवाफको कुरा गर्ने हो भने आजको मितिसम्म 48-47 62 अस्ति स्वर्गीय सुशील कोइरालाको पालासम्मै भनौँ न त काङ्ग्रेसले खायो नि त सबै ठाउँमा। अब सधैँ उसैले खानुपर्छ भन्ने त छैन। त्यस कारणले एमाले, माओवादी, काङ्ग्रेस वा अरू कुनै पनि दल सबै संविधान अन्तर्गतका दल भए हुनाले यो कम्युनिस्ट पार्टी जान लाग्यो भनेर
अत्यन्त चिन्ताग्रस्त हुनुपर्ने कुनै अवस्था छैन। जहाँसम्म राजदूतहरू छन् अयोग्य छन् भने सुनवाई समितिले फेल गराइदिनु, अस्वीकृत गरिदिनु। जहाँसम्म न्यायाधीशका सिफारिस छन् त्यो अयोग्य छन् भने सुनवाई समितिले अस्वीकृत गरिदिनु। त्यसो भएर त हामीले त्यत्रो लडाइँ गरेर संविधान बनाउने बेलामा सुनवाईको व्यवस्था गरियो। सुनवाईको व्यवस्था लगभग संसदीय प्रणालीमा हुँदैन, यो प्रेसिडेन्सियल सिस्टममा राष्ट्रपतीय पद्धतिमा राष्ट्रपतिले नियुक्ति गर्ने कुरालाई सिनेटले चाहिँ अनुमोदन गर्नुपर्ने परम्परा अनुसारको सुनवाईको प्रक्रिया आ हो। हाम्रो देशको अहिलेको व्यवस्था संसदीय व्यवस्था मात्र होइन। तपाईँलाई म यो विषय चाहिँ अलिकति जोड्न चाहेँ है। तपाईँ व्यावसायिक ढङ्गले यो स्थानमा पुगेको मानिस, व्यावसायिक मानिसहरूको पनि यो समाजमा राम्रो वर्चस्व हुनुपर्छ र त्यो व्यक्ति जसले मुलुकका लागि त्याग योगदान गर्न सक्छ भन्ने मान्यता काहीँ न काहीँ तपाईँ सम्भवतः राख्नुहुन्छ भन्ने मेरो विश्वास। यो यसरी दलीयकरण मुलुकमा भयो कि गैर दलीय अर्थात् राजनीतिक दलमा आबद्ध भएको मानिस बाहेक अरूलाई त कम्प्लिट बायस, कुनै स्पेस नदिने ढङ्गले मुलुक त अगाडि बढ्यो त। यसो हेर्दा त कि काङ्ग्रेसै हुनुपर्ने, कि कम्युनिस्ट हुनुपर्ने, कि पञ्च हुनुपर्ने, कि मधेसी हुनुपर्ने, कि चाहिँ विभिन्न पार्टीका झन्डा डन्डा बोकेर हिँड्नुपर्ने। यो घटनाक्रम यसो हेर्नुहोस् त, सरस्वती यसरी बढेर गयो भन्ने यो चिन्ता जाहेर हुन थालेछ कि तपाईँहरूलाई काहीँ न काहीँ त्यो फिलिङ भएको छ कि छैन? त्यसमा पनि मेरो अलिक फरक धारणा छ। मान्छे निर्दलीय हुनुपर्छ, कुनै पनि दलमा लाग्नु हुँदैन भन्ने कुरा त त्यो व्यवस्था निर्दलीय भएको बेलाको विचार हो। त्यो बेला व्यवस्था निर्दल थियो, सक्छ म बताइहाल्छु, त्यहीँ आउँदैछु म। त्यस कारणले के शब्द मिलेन भने कुनै दलमा भएको मान्छे चाहिँ अयोग्य हुने, मान्छे चाहिँ योग्य छ त्यो पदमा त्यो ठाउँमा, तर उसको अयोग्यता के हुने त भने ऊ कुनै दलको सदस्य पनि छ भने त्यो अयोग्य हुने भन्ने व्यवस्था चिन्तन गलत हो। कुनै दलमा होस् वा नहोस् त्यो योग्य छ कि छैन मूल प्रश्न त्यो हो। अब काम गर्ने चाहिँ नि निकाय जुन छन् नि अधिकार सम्पन्न व्यक्ति वा निकाय, तिनीहरूले दलमा होस् कि नहोस् भन्ने चाहिँ राख्नुपर्छ, दलमा होस् कि नहोस्। त्यस कारण मैले अहिले यस्तो देखाएको छु, हाम्रो दलमा नभएको तर हाम्रो दलको तर्फबाट चाहिँ प्रस्तावित गरिएका त धेरै मान्छे छन्। त्यो किन त्यस्तो भयो? आफ्नो दलको त्यो चाहिँ के हुन्छ अरे भने अहिले पछिल्लो समय विकास भएको हुन त त्यो तपाईँले 47 काङ्ग्रेसको आगमन सहीको नि कुरा गर्नु, पञ्चायतकालमा पनि थियो होला, म धेरै त्यति बुझ्दिनँ। त्यो चाहिँ अर्कै ढङ्गले काम हुन्छ, त्यसकारण त्यो मान्छे त्यहाँ प्रस्तावित हुन्छ, मुठाको कुरा गर्छन्, क्या मुठाको लेनदेनको कुरा गर्छन्। त्यस्तो विकास भयो, त्यसरी बडा अप्ठ्यारो अवस्थामा भयो यो कुनै पनि क्षेत्रको जिम्मेवार प्राप्त भएर व्यक्तिलाई पठाउने, त्यसले त्यत्रो लगानी गरेर त्यहाँ पुग्छ भने अनि त्यसले के मुलुकका लागि के काम गर्छ? कुनै पनि संस्थाको प्रमुख भएर जानेले त्यो मुठो बुझाएर गएको मान्छेले के काम गर्ला मुलुकको लागि भन्ने विचारहरू आउन थाल्यो कि? यो त बडा डरलाग्दो हो नि त। त्यही कारणले मैले भने व्यवस्था चाहिँ दलीय हुने, मान्छे चाहिँ पदमा जान निर्दलै हुनुपर्छ भन्ने कुरा पनि गलत हो, अनि कुनै दलमा सदस्य नभइकन योग्य मान्छे जान पाउँदैन भन्ने कुरा पनि गलत हो। व्यवस्था दलीय भएको हुनाले विभिन्न विज्ञ मान्छे पनि कुनै न कुनै दलमा हुन सक्छन्। हिजो पो हुँदैन थियो त, हिजो दलका मान्छेलाई बाइपास गरेका थियो नि निर्दल हुँदा, अब त्यो मानसिकता राख्नु हुँदैन। त्यसो भएर संविधान बनाउने बेलामा हामीले के लेख्यौँ भने नियुक्ति हुँदाका बखत कुनै दलको सदस्य नभएको, त्यहाँभन्दा अगाडि हुनसक्छ। तब यहाँ नेपालको मात्र प्र्याक्टिस छैन, यो अमेरिकाको राष्ट्रपति भएको मान्छे प्रधान न्यायाधीश भयो त, राष्ट्रपति पनि त्यही मान्छे भयो, प्रधान न्यायाधीश पनि त्यही मान्छे भयो। मान्छेले पदअनुसार काम गर्न सक्नु पऱ्यो नि। रामनारायण बिडारी माओवादीको नेता एवं कार्यकर्ता छौ भएर गर्ने काम एक थरी हुन्छ। अहिले मलाई तपाईँले अहिले भन्नुभयो नि ए माओवादीको सांसद, ए माओवादीको सांसद होइन नि, म नेपालको व्यवस्थापिका संसदको सांसद, म काङ्ग्रेसको पनि सांसद, मेरो पद सार्वजनिक पद, मैले सांसदको हैसियतले काम गर्दा नेपाली जनतालाई हेरेर गर्नुपर्छ। त्यस कारणले अब म फेरि अर्को पाटो गर्नु त पर्छ तर गर्दैन, अर्को पाटो मेरो भाग्य छ, समस्या त्यो भयो नि त। अर्को पाटो के छ त्यहाँ भन्दा म
एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता पनि हो, त्यसकारणले मैले त्यो पार्टीको निर्णय पनि मान्नुपर्छ। त्यसकारणले यो त पोलिटिकल पद हो। जब म न्यायाधीश हुन्छु, मानौ कल्पना गर्नुहोस्, त्यसपछि मैले न्यायाधीशको हैसियतमा काम गर्न सक्नुपर्छ। त्यसकारण दलमा हुनु वा नहुनु कुनै पदमा जानको निम्ति विवादको विषय होइन। त्यो मान्छे योग्य छ कि छैन, मैले अहिले भने कुनै सांसद भइसकेको मान्छे न्यायाधीश हुन गयो भने त्यो मान्छे अयोग्य छ भनेर आयो भने म पत्याउँछु, डिस्क्वालिफाइड छ, त्यसको लिगल प्र्याक्टिस छैन। अहिले न्यायाधीश हुने त जम्मा दुई थरी मान्छे नै न्यायाधीश हुन सक्छन्, अरू त हुन सक्दैन। तर युवराजी न्यायाधीश हुन सक्नुहुन्न नि। हिजोको दिनमा नि, हिजोको दिनमा त यो निरङ्कुशतातर्फ उन्मुख भयो, एउटै मान्छे सबै चिज भयो, यो त बडा गलत भयो भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो नि त तपाईँहरू। होइन, काङ्ग्रेस पनि त्यही राख्थ्यो, एमाले पनि त्यही राख्थ्यो, ए माओवादी पनि त्यही राख्थ्यो, अनि यो अहिले चाहिँ फेरि यसरी आकस्मिक यो परिष्कृत परिमार्जित, अनि यो के भयो? एउटै मान्छे भयो भने चाहिँ त्यो राज्य व्यवस्थालाई भने हो। मानौ तपाईँलाई एक्जाम्पलै गर्ने हो भने त्यो बेलामा सरपञ्च थिए, कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनटैको प्रमुख उनी हुन्थे भने भने त्यस्तो हुँदैन भने हो। अब अहिले भन्ने चाहिँ के हो भने जीवरामजी न्यायाधीश हुन सक्नुहुन्न, किन? त्यहाँ न्यायाधीश हुन दुईवटा चिज हुनै पर्यो, एउटा कि वकिल प्र्याक्टिसनर हुनु पर्यो कि जागिर खाएर न्यायाधीश भइरहेको हुनु पर्यो। त त्यसमा अहिले सिफारिस भएका मान्छे अयोग्य हुन सक्छन्, मलाई थाहा छैन, भोलि सुनवाईले भन्ला, त अयोग्य छ भने त फेल गर्दै भइगयो नि त, भने अस्वीकृत गर्दै भइगयो नि, त्यत्रो मेकानिजम बनाएर राखिदिएको छ त, सुनवाई नगरिकन जान हुँदैन, नियुक्ति हुँदैन, नियुक्ति पूर्व सुनवाई अनिवार्य छ। त्यसो भएको हुनाले मैले चाहिँ के भने अहिले तपाईँले मुठाको कुरा गर्नुभयो, अब मुठा कुरो त बेइमान हुन्, अपराधी हुन्, क्रिमिनल माइन्डका मान्छे हुन्। तपाईँहरूले नि सुन्नु भएको छ कि छैन त्यो मुठा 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 कुरा सुन्ने छ कि मुठा कुरो उठाए बापत एउटी त्यो एमालेको चाहिँ नि मान्य सांसद हुनुहुन्छ उहाँलाई के मुद्दा सुद्धा लाग्न थाल्यो भन्ने नि सुने छ। त मुठा दिएर पदा पुग्ने हो भने यो कल्चर माओवादी यो सिस्टममा नआउँदैदेखि थियो, झन् बढायो माओवादीले। माओवादी आइसकेपछि माओवादीले भयो कि भन्ने आशंका मान्छेले गरे, किनभने अरू पार्टीलाई त्यस्तो गरेर आएको भनेर हल्ला चल्या मान्छेहरू हाम्रो पार्टीमा पनि आए, त्यसकारण हाम्रो पार्टीले चाहिँ फेरि ल्याइदियो होला त भनेर मान्छेले कुरा काट्न थाले। मेरो विचारमा हाम्रो पार्टीले जस्तो म नै आएँ नि, म चाहिँ आउँदा मैले केही गरेँ भनेर मेरो बारे त कोही पनि नेपाली नागरिकले प्रश्न उठाएन नि। होइन, तपाईँ वाम राजनीति पहिले क्रियाशील, तपाईँको काहीँ न काहीँ त्याग रह्यो, त्यस कारणले त्यो रूपमा लिँदैन, तपाईँ व्यवसाय ढङ्गको मानिस। अब आकस्मिक उदय हुने मान्छे नि त आए, ती मान्छेहरूको बारेमा त्यो गलतै भएको छ, त्यो गलतलाई सच्याउनु पर्छ, त्यो सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ। यो मुठाबाट गयो गर्ने काम छ भने त्यो क्रिमिनल हो, क्राइम हो, क्रिमिनल मेन्टालिटीबाट भएको कुरा हो, त्यसकारण त्यो पनिसेबल हुन्छ, दण्डनीय हुन्छ, सजाय गर्नुपर्छ, खोजी खोजी सजाय गर्नुपर्छ। अब व्यवस्थापिका संसद 21 आगामी 21 गतिदेखिका लागि आह्वान भएको छ, बताइदिनुहोस् त, संसद नियमावली बनाएको छैन, तमाम अपोजिसनको अनेक यस्ता मुद्दाहरू छन् जो उनीहरू पनि चाहँदैनन्, यी विषयको तत्काल सम्बोधन होस् भनेर भन्छन्। अब यसलाई कसरी व्यवस्थापन गर्ने हो, किनभने अपोजिसनको अलिकति असन्तुष्टि बढोत्तरीमा छ के, र सरकारको निरन्तरता र बजेट यो सरकारले ल्याउन सक्ने अवस्थाको बारेमा पनि कल्पना गर्दाखेरि यो यसलाई ल्याउन नदिने है, यो ढङ्गले जाने भनेर त्यसरी कुरा आउन थाल्यो। लामो समय सत्तामा बसेका मान्छेहरू सत्ताबाट बाहिर बस्दा छटपटी हुन्छ, खाएको स्वाद प्राप्त भइसक्यो, तपाईँलाई कुनै ठाउँमा कुनै स्वाद प्राप्त भइसकेको छ भने त्यो मान्छेलाई त्यसमा लालच हुन्छ। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छन्, हाम्रो मेरो व्यक्तिगत दृष्टिकोण र हाम्रो पार्टीको दृष्टिकोण त के थियो, नेपाली काङ्ग्रेस सहितको राष्ट्रिय सरकार त्यसमा को नेतृत्वमा हुने भन्ने पनि हामीले खिटान गरेका छैन, जो भए पनि सल्लाहले जो भए पनि राष्ट्रिय सरकार हुनुपर्छ, किन अहिले यो ट्रान्जिसनल पिरियड हो, हाम्रो संविधान अहिले हाम्रो मुलुक के चलाएको हाम्रो नेपालको संविधानको सङ्क्रमणकालीन परिच्छेद अनुसार चलेको छ, सङ्क्रमणकालीन भागद्वारा चलेको हुनाले यो बेलामा संविधान नयाँ संविधान कार्यान्वयन गर्नुपर्ने बेला हो, नयाँ संविधान कार्यान्वयन गर्न धेरै प्रकारका परिवर्तन गर्नु परेको छ, धेरै प्रकारको परिवर्तनमध्ये पुराना पुरातन सबै कानुनहरू बदल्नु परेको छ, सयौँका हाराहारीमा
नजिक नजिक हजारौँ कानुनहरू संशोधन गर्नुपर्ने, बदल्नुपर्ने, नयाँ बनाउनु पर्ने परिस्थिति छ। यो बेलामा प्रतिपक्ष र भनेर संसदीय अभ्यास गर्दा के भने बालकलाई खेल खेल्न पठाउने होइन नि, बालकलाई हुर्काएर 16 वर्ष पुर्याएर ट्रेनिङ गराएर ल प्रतिस्पर्धा गर्दा अब भलिबल फुटबल के के कबड्डी केमा के हो भन्नुपर्ने हो नि। अहिले हामी बालकै छौँ, के को कार के को बालक, संविधानको बालक, हाम्रो संविधान सानै छ, संक्रमण कालको सुविधा प्राप्त चाहियो, त्यसको निम्ति लामो समय अझै धेरै चाहिएन, यो संविधान 10 वर्ष त अब चाहिएन, संविधान बन्यो नि, संविधान जारी भएपछि अब संविधानले नै परिकल्पना गरेको 3 वर्षभित्र सबै कानुन कम्प्लिट गरिसक्नुपर्छ, 1 वर्षभित्र चुनाव गरिसक्नुपर्छ भन्ने कुरा छ नि। हामीले अहिले तपाईँ एउटा भन्दा कथम अपोजिसन नेपाली काङ्ग्रेस लगायतका केही दलले यस सवालमा सहमति जनाएन, असहमत भयो भने के गर्नुहुन्छ तपाईँहरू? अब सहमति जनाएन भने पनि उहाँहरूलाई चाहिँ नि संसद नियमावलीको कुरा छ र सुनवाई समितिको कुरा छ, यसमा कुनै हालतमा हामी मान्दैनौँ, जुन ढङ्गले शासक पक्ष पेलेर जाने हिसाब किताबमा छ हामी सहमत हुँदैनौँ भन्ने दृष्टिकोण काङ्ग्रेसका तर्फबाट आउनु। अहिले 4-5 दिनबाट एउटा डेभलप भएको छ, म नियमावली मस्यौदा समितिको संयोजक पनि हुँ, त्यो उपसमितिको संयोजक पनि हुँ। नियमावली हामीले बनाउँदा सबै दलहरूको त्यो संलग्न छन् त्यहाँ, त्यहाँबाट हामीले लगभग एउटा विषय बाहेक सुनवाई समिति बाहेक सर्वसम्मत गरेर पठाएका छौँ, त्यसलाई समितिले नियमावली समितिले पनि पुरै छलफल गरेर अब फाइनल गरिसकेका छ, आजै त्यसको मिटिङ छ। भनेपछि एउटा के डेभलप भएको छ भने अब नेपाली काङ्ग्रेसका कानुन विज्ञहरू, संसदभित्र भएका कानुन विज्ञहरूको र हामीहरू कानुन म सहितको चाहिँ नि कानुनका विद्यार्थीहरूको सांसदहरूको विज्ञ नै हो चाहिँ एकमत भएको छ। के एकमत भएको छ भने अहिले तत्काल सुनवाई गर्नुपर्ने पदहरू जे जे छन् नि त्यो चाहिँ पुरानै नियमावली अनुसार पुरानै सुनवाई समितिले सुनवाई गर्न मिल्छ, हुन्छ, संवैधानिक हो त्यो। अब नयाँ बन्ने संविधान के अब नयाँ बन्ने नियमावली चाहिँ 74 जनाको सदस्य हुँदैन, संविधानले नै किटान गरेको 15 जनाको सदस्य हुन्छ भन्ने कुरामा हामी विभिन्न दलका कानुन पृष्ठभूमिका सांसदहरू एकमत भएका छौँ। अब प्रश्न आयो राजनीतिक रूपमा एकमत भइसकेका छैन यो विषयमा। अब राजनीतिक रूपमा एकमत चाहिँ अब सदन सुरु हुन्छ 21 गतेबाट, त्यसपछि नेताहरूले त्यही सदनमा पास गर्नुपर्ने हो यो नियमावली। यो नियमावली बेगर ठ्याक्कै काम रोकिएको अवरुद्ध भएको भन्ने जुन हल्ला छ नि त्यो होइन, त्यो चाहिँ के कारणले रोकिएको चाहिँ हो नियमावलीको कारणले होइन, रोकिएको चाहिँ के भने अहम्ताको कारणले, मनमुटावको कारणले, कङ्ग्रेस र एमालेको वैमनस्यताको कारणले। त्यो मनमुटाव चाहिँ अलि दूरी कम भएको, अनुकूल हुन थालेको अथवा हुने सम्भावना रहेको त्यस्तो स्थिति छ। अब एउटा कुरा चाहिँ नि काङ्ग्रेसले भनिसक्नु भएको छ, एमाले पुरानै संसदीय समिति संसदीय सुनवाई समितिबाट सुनवाई हुन सक्छ भन्ने स्टेटमेन्ट दियो भने हामीलाई पुग्यो भने केबी गुरुङको संयोजकमा थियो हो त्यो स्टेटमेन्ट, किन भने त्यहाँ अलिकति पूर्वाग्रही के थियो भने रामप्रसाद सिटौला वकिल कानुन व्यवसायीलाई न्याय परिषदको सदस्यमा नेपाल बार एसोसिएसनले प्रधानमन्त्री मार्फत सिफारिस गर्यो प्रधानमन्त्रीको कोठामा। अब त्यो सिटौलाजी चाहिँ फेरि कसको कोठाबाट त्यहाँ पर्नुभयो नि त्यो चाहिँ? त्यो प्रधानमन्त्रीको कोठा, कानुनी कुरा गर्दा प्रधानमन्त्रीको कोठा, व्यावहारिक कुरा गर्दा काङ्ग्रेसी कोठा। कोटा भनेको चाहिँ के हो? जनताको चाहिँ पुरै भएन, हरेक पार्टीको कोटा भनेको चाहिँ मैले के मैले त्यही कारणले थियो अघि व्यावसायिक मानिसहरू मैले भने स्वतन्त्र खाले मानिसहरूलाई स्पेस नहुने भयो भनेर मैले बताएँ। मैले बताएँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको विशाल हृदय भएको भए त कम्युनिस्टलाई पनि या अरू पार्टीका मान्छेलाई पनि सिफारिस गर्न मिल्छ, तर प्राय चाहिँ आफ्नो जुन पार्टी सरकारमा छ उसकोले नियुक्ति गर्ने ठाउँमा त आफ्नै मान्छे गर्छ नि। रामप्रसाद सिटौलाजी पनि काङ्ग्रेस पृष्ठभूमिको कानुन व्यवसायी, सुशील कोइराला काङ्ग्रेसको नेता, अनि उनले आफ्नो मान्छे गरे तर त्यसलाई सुनवाई हुन सकेन। के कारणले सुनवाई? तर एउटा चाहिँ बनाइदिनुहोस् त, किन तपाईँ न्याय क्षेत्र, म पनि एक समयको कानुनमा स्नातक गरेको मानिस है, मैले काइन्डली इन्फर्मेसन चाहिँ मैले यहाँलाई सोच्छु।
यो जुन ढङ्गले न्यायिक स्वतन्त्रताको हामी कल्पना गर्छौँ नि है, कार्यपालिका एक ढङ्गको हुन्छ, कार्यकारी एक्जिक्युटिभ पावर, व्यवस्थापिका स्वाभाविक रूपले राजनीतिक तागतले त्यहाँ प्रवेल गर्ने ठाउँ भयो, तर न्यायिक संयन्त्र जहाँ त्यो कार्यपालिका र व्यवस्थापिकाले त्यो संविधानको प्रयोग र कतिपय सवालमा गल्ती गर्यो भने त्यस क्षेत्रले निगरानी गर्छ र त्यो इन्डिपेन्डेन्ट बडीको रूपमा रहन्छ भन्ने जो कल्पना हामी गर्छौँ नि, अब यसरी माने सिफारिस भएर आउँछन् डे टु डे, त्यसले त त्यो न्यायिक क्षेत्र पनि कब्जा गर्ने हो नि, त्यो तपाईँहरूले आवाज भएर त्यस दिशातर्फ त्यो भोलि सोच्नुपर्ने अवस्था हो कि होइन बताइदिनुहोस्। किनकि भोलिका दिन हुँदा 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 त्यहाँ पनि कम्प्लिट एउटा राजनीतिक अनुहारले कब्जा गर्ने स्थिति त कतै आउँदैन, सुरुदेखि नै छ, मान्छेहरूले नबुझेका हुन्। हिजो राजतन्त्र हुने बेलामा राजालाई मन नपराउने मान्छे न्यायाधीश हुन सक्दैनथ्यो, या राजाले मन पराएका मान्छे मात्र न्यायाधीश हुन्थ्यो हिजो राजतन्त्र हुँदा। त्यसपछि बहुदल आयो, बहुदलमा काङ्ग्रेस र एमालेले मन पराएका मान्छे मात्रै न्यायाधीश हुन्थ्यो। अब अहिले चाहिँ नि गणतन्त्र आयो, त्यसकारण त्यो बेला नि हुन्थ्यो भने मैले हुनुपर्ने कुरा चाहिँ के हो भने न्यायाधीश हुन योग्य छ कि छैन, छ भने त्यसको पार्टी कुन हो नहेर्ने, त्यो नन पार्टी छ, निर्दलीय छ, कुनै पार्टीमा छैन भने पनि त्यो योग्य हुने प्रक्रिया र प्रचलन चाहिँ यही हो, हुनुपर्ने यही हो। अब अहिले सिफारिस गरिएका 11 जनामध्ये कति त पुनरावेदन अदालतका चाहिँ न्यायाधीश हुन्, उनीहरू चाहिँ नि अहिले एक्जिस्टिङ न्यायाधीश पदमै छन्। 4 जना चाहिँ नि कानुन व्यवसायीबाट नियुक्ति के अरे सिफारिसमा पर्नु भएको छ, उहाँहरू अयोग्य हुन् भने सुनवाई समितिले अयोग्य ठहर गरिदिनु पर्यो, उहाँहरू योग्य हुन् भने कुन पार्टीको भनेर विचार गरिरहनु परेन। सुनवाई समितिमा को हुन्छ बताइदिनुहोस्? सुनवाई समिति त संसदका चाहिँ विभिन्न राजनीतिक दलकै मान्छे हुन्छन्, अनि एउटैको हुँदैन, त्यसले आफ्नो मान्छे अयोग्य छ भन्छ, एउटैको हुँदैन नि। जस्तो न्याय परिषदले सिफारिस गरेको सिफारिसलाई सुनवाई समितिमा त अहिले तपाईँले स्वाट नाम भनिहाल्नु भयो नि, अहिले पुरानै सुनवाई समिति हो भने त्यहाँ केबी गुरुङ हुनुहुन्छ, उहाँ त नेपाली पुरानैमा सहमति हुने सम्भावना चाहिँ कतिको छ? त्योभन्दा बाहेक विकल्पै देखिनँ मैले, नयाँ बन्न सक्ने मैले चाहिँ किन हो, नयाँ तत्काल बन्नलाई अझ टाइम लाग्ने भयो। यसरी टाइम लाग्दाखेरि निर्वाचन आयोगको प्रमुख खाली हुने भयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश कायम मुकायम मात्र भइरहने भए, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुन नसकेर सारा जनताले मुद्दा वर्षौँ वर्षौँसम्म नछिनेर अन्याय हुने भयो। त यस त्यस्तै प्रकारले विभिन्न डिप्लोमेटिक रिलेसन कायम गर्नको निम्ति, विभिन्न देशहरूसँग चाहिँ नि द्वैत सम्बन्ध कायम गर्नको निम्ति, मित्रता कायम गर्नको निम्ति राजदूतहरू खाली भएको धेरै लामो समय भयो। यो सबै कारणले यस्तै गर्दै जाने हो र यस्तै खेतातानी गर्ने हो भने त राज्य असफलतातिर उन्मुख हुन्छ। त्यस कारणले हरेक संवैधानिक अङ्गलाई प्रभावशाली बनाउन, ती संवैधानिक अङ्गहरूलाई फुल परिपूर्ण गर्न को निम्ति बाटो फुकाउनु पऱ्यो नि। बाटो फुकाउने भनेको के हो त भने सकेसम्म नयाँ नियमावली बनाउनु पऱ्यो, किन संविधान कार्यान्वयन गर्न। तपाईँले संवैधानिक अङ्गलाई प्रभावशाली र शक्तिशाली भन्नुभयो, त्यो संवैधानिक अङ्गहरूलाई चाहिँ पार्टीका नेताहरूले अथवा शासक पक्षले आफ्नो अनुकूल बनाउने ढङ्गले सबै गतिविधि ऐन कानुनहरू त्यसै गरेर परिष्कृत परिमार्जित गर्दैछन् भन्छन्। त्यो तपाईँले लक्षित गर्न खोज्नुभएको होला सम्भवतः, होइन, मेरो चाहिँ भनाइ के छ भने अहिले पनि संवैधानिक निकाय वा स्वतन्त्र अदालतलाई प्रभावशाली, सक्षम र जनउत्तरदायी, मैले 3 शब्द भन्छु, त्यसले मनपरी गर्ने पनि होइन, त्यसको काहीँ न काहीँ उत्तरदायी त वहन गर्नु पऱ्यो नि, जनउत्तरदायी नै हुनु पऱ्यो, सक्षम पनि हुनु पऱ्यो, स्वतन्त्र पनि हुनु पऱ्यो। स्वतन्त्र भएर सक्षम भएन भने काम छैन, सक्षम भएर स्वतन्त्र भएन भने काम छैन। त्यस कारणले त्यो 3 क्वालिफिकेसन भएको, योग्यता भएको संवैधानिक अङ्गहरूको विकास गर्नुपर्छ। अहिले हामीले त्यही गर्न र कोसिस गरेका हो। होला कुनै नेताले आफ्नो मान्छे त्यहाँ पठाए, आफूलाई सफ्ट कर्नर राख्ला, आफ्नो काम गरिदिएला भन्ने होला, तर त्यो पदमा बस्ने मान्छेले त्यसो नगरेपछि भइगयो नि, किनभने त्यो पदमा बस्ने मान्छेले निर्भीकताका साथ, निष्पक्षताका साथ
इमानदारीपूर्वक काम गरिदिएपछि कुरा टुङ्गिन्छ। अहिले हाम्रो देशमा समस्या परेकै ट्रान्जिसनल पिरियड भएको हुनाले एउटा अर्कोलाई मान्दैन, मन्त्रीले भनेको सचिवले मान्दैन, सचिवले भनेको महानिर्देशकले मान्दैन, महानिर्देशकले भनेको कार्यालय प्रमुखले मान्दैन। हाम्रो प्रत्यस्त परिस्थिति हुँदै आयो, त्यो परिस्थितिलाई अब हामीले मिलाएर जान सकेनौँ भने हाम्रो मुलुक अझ पछाडि पर्छ। त्यस कारणले हाम्रो मुलुकलाई विकासको बाटोतिर लैजानको निम्ति अहिले हामी विधायन समितिमा धेरै लामो समयदेखि चलिरहेको मुलुकी ऐन लगायतका विभिन्न देवानी कानुन, फौजदारी कानुन, कार्यविधि कानुन, सजाय निर्धारण गर्ने कानुन, यी सबैलाई परिमार्जन गरेर नयाँ जर्मनमा कसरी विकास भयो, बेलायतमा कसरी विकास भयो, जापानमा कसरी विकास भयो, ती देशमा यस्ता कानुन परिमार्जन भएपछि मात्रै विकास भयो। अध्ययनको क्रममा पनि हुनुहुन्छ तपाईँ? अध्ययन पनि गर्दैछौँ र त्यसलाई चाहिँ हामी लागू गर्नको निम्ति यहाँ कोसिस गरिरहेका छौँ विधायन समितिको तर्फबाट। त्यस कारणले मेरो काम अथवा हामी म जस्ता चाहिँ कानुन क्षेत्रबाट गएका सभासदहरू सांसदहरूको अहिलेको हामीले संविधान त बनायौँ, केही कुरा नमिल्या होला, केही कुरा नपुग्या होला, कम्युनिस्टको आँखाबाट हेर्दा संविधान अझ बेठिक पनि होला, तर संसारको पुँजीवादी संविधान भन्दा यो कम छैन, यो भारतको भन्दा चाहिँ उच्च स्तरीयमै छ, उच्च कोटीमै छ, भारतको भन्दा उच्च कोटीमै छ। यो सबै चिज त छ कि, तर यो बताइदिनुहोस् त, त्यो रिजल्ट खोज्छ के मानिसले, तर जनतालाई चाहिँ केही भएन कि, सबै चिज छ, सब चिज छ, यत्रो उपलब्धि छ कि उपलब्धि नै उपलब्धि छ, संविधान पनि जारी भएको छ, हर चिज भनेको त्यो पनि प्राप्त भनिएको छ, तर जनताको त फेरि केही अभिगत छ नि। हो, जनतालाई तपाईँले भन्नुभयो, जनतालाई म हिजो बारपाक पुगेर आएँ, गोर्खाको अस्ति बारपाकका जनताको भूकम्प पीडित जनताले आजसम्म पनि एक वर्ष बित्दा त्यो सिन्धुपाल्चोकको जनताले, त्यो मकवानपुरको जनताले वा 14 जिल्लाका भूकम्प पीडितहरूले आजसम्म त्यो 2 लाख रुपियाँले घर बनाउने भन्ने कुरा, एउटा बर्खा बित्यो, एउटा हिउँद बित्यो, हिउँको मार पनि खाए, बर्खाको भेलबाडीको हुरी बतासको मार पनि खाए, अहिलेसम्म बासस्थान छैन। हो, यो कुरा के कारणले भएन त भन्दा, यहाँ सिस्टम बनाउनलाई त कानुन चाहिए, संविधान चाहियो, अब प्रक्रिया अगाडि बढेको छ, यो प्रक्रियाले कोर्स लियो भने, काम सुरु भयो भने, यो हामीले भने जस्तो जनताले पनि अनुभूति गर्छन्, हो आएछ गणतन्त्र, आएछ आएछ संविधान राम्रो प्रकारको आएछ भनेर, त्यसको निम्ति प्रयास गर्नुपर्छ। यो कहिलेसम्म कुर्ने जनताले चाहिँ, किनभने यो कुर्दा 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 धेरै लामो बित्यो। अहिले पनि मैले अघि भने फेरि दोहोऱ्याउने कुरा, उयो सङ्क्रमण काल जस्तो अहिले हामी 3 काम तुरुन्त गर्न सकेका भए हुन्थ्यो नि, एउटा स्थानीय सरकारको चुनाव, यो स्थानीय निकायको चुनाव होइन, अब संघीयता अन्तर्गतको स्थानीय सरकार, स्थानीय तहको चुनाव, यो चाँडै गर्नुपर्ने, अहिले आयोग बनिएको छ नि, यो केही समस्या छ यो तत्काल घोषणा गरेर जानलाई तपाईँहरूको दृष्टिकोणमा? म अरू विषय त रेज गरिहाल्छु। ए, त्यसमा केही समस्या छैन, एउटा कानुन बनाउनु बाँकी छ, त्यो के हो त भने, चुनाव गराउन सक्ने अवस्था छ मुलुकमा? चुनाव गराउन त सकिन्छ, चुनाव गराउन के कारणले सकिन्छ भने, त्यो अहिले आयोग एउटा बनाएको छ नि, सीमा निर्धारण, गाउँपालिका नगरपालिकालाई छुट्याउने सीमा निर्धारण गर्ने, त्यसको कार्यकालै 1 वर्ष छ। त्यो सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति हुने अनि कतिपय आन्दोलन पक्षले स्वीकारी दिने त्यस्तो अवस्था बन्छ चुनावमा जाने प्रयत्नमा सरकार लाग्यो भने? यो आयोग बनेकोमा सत्ता पक्ष र विपक्ष दुइटैको सहमतिले आयोग बनाएको हो। अब एक थरीले त यसो छ नि, मैले चाहिँ कम्युनिस्ट सिद्धान्त मन पराउने मान्छेले सधैँ यो संविधान ठिक छैन, यो व्यवस्था ठिक छैन भन्ने नि भएन नि, त्यस्तै यो संविधानै ममा प्रवेश गर्दिनँ भन्नेले भन्न पाइरहनु पऱ्यो नि। त्यस कारणले त यो संविधानले एउटा खुला राखिदिएको छ नि, जनमत बनाऊ, बहुमत ल्याऊ, दुई तिहाई बनाऊ, यो संविधान पर्लक्कै पल्टाएर राजतन्त्र ल्याउने भए नि ल्याऊ, समाजवादतिर जाने भए नि जाऊ, खुलै राखिदिएको छ, समाजवादमा जान नि पाइने, राजतन्त्रतिर फर्किन पनि पाइने, तर चाहियो चाहिँ 2/3 बहुमत हो, त्यति गर्नको निम्ति यो संविधानको विशेषतै त्यही हो। अरू यहाँभन्दा अगाडिको संविधान त्यस्तो थिएन, होइन हजुर, फ्लेक्सिबल, अरू संविधान थिएन, पञ्चायती संविधानले पञ्चायतभन्दा बाहिर जान पाइँदैन भनेर लेखेको थियो, बहुदलीय संविधानले बहुदलभन्दा बाहिर जान पाइँदैन भनेर लेखेको थियो, अहिले त जताले जान पाइने भयो, राजतन्त्र चाहनेले बहुमत ल्याऊ, 2/3 ल्याऊ, त्यो नि पाउने भयो,
म जस्तो समाजवादतिर जान खोज्नेले टुठर ल्याए समाजवादतिर जान पाइने पनि भयो। त्यस कारणले यो संविधान कार्यान्वयन गर्नको निम्ति संविधान मन नपराउने मान्छेले नि गर्नुपर्छ, किनकि उहाँहरूलाई यही संविधानले बाटो दिएको छ। तर यथास्थितिमा चुनावमा जान दिँदैनौ भन्ने दृष्टिकोण राख्ने मानिसहरू प्रशस्त छन्। संविधान मधेस आन्दोलनको क्रम पनि छ, काङ्ग्रेस पनि ओहो अब यो कम्युनिस्टको नेतृत्वको सरकार जहाँ व्यवस्थापिकामा उनीहरूकै कब्जा छ, कार्यपालिकामा नि अब हुँदाहुँदा न्यायिक क्षेत्रमा नि हात हाल्न थाल्यो, अब यसले नै चुनाव गराउने हो भने त बर्बाद हुन्छ भनेर फेरि काङ्ग्रेस अर्को ढङ्गले छ। तपाईँलाई थाहा छ नेपालको राष्ट्रिय राजनीति आन्तरिक कारणले मात्रै निर्धार हुँदैन, अन्तर्राष्ट्रिय ताकतको पनि त्यस्तै अहम भूमिका हुन्छ। यस्तो अवस्थामा स्थानीय निर्वाचन अर्थात् तपाईँले भने चाहिँ स्थानीय सत्ता सरकार र प्रान्तीय र केन्द्रीय सरकार यसरी निर्माणको लागि चुनावमा जान सक्ने स्थिति छ, त्यो सम्भव छ नेपालको राष्ट्रिय राजनीति घटनाक्रम हेर्दा? सम्भव छ त्यो, किनभने तपाईँको एक थरी मान्छे सधैँ विरोधमा रहन सक्छन्, सधैँ सक्छन् नि, विरोध भयो भने चुनावै नगर्न त भएन। त्यस कारण यो तिनवटा चुनाव सकेसम्म एकैचोटि गर्दा नि हुन्छ एकै पटक, तर कानुन तुरुन्त बनाउनु पऱ्यो, सीमा निर्धारण तुरुन्त गर्नु पऱ्यो, एक वर्ष म्याद छ नि, त्यो एक वर्ष किन कुर्नु पऱ्यो, तिन महिना सीमा निर्धारण गरिदियो भइगयो नि, आयोग बनिसकेको छ। अब जहाँसम्म कुरा नमिलेको छ नि संविधानमा, संविधानमा कुरा नमिलेको मधेसवादी दलहरूलाई ल्याउन पनि सजिलै छ। अहिले जे सीमा मिलेको छैन, जस्तो पश्चिमतिरका थारूका क्लस्टर मिलेको छैन भन्ने छ, त्यहाँ चाहिँ पहाड घुस्यो भन्ने छ, त्यो कुरालाई संशोधन गर्न सकिने रहेछ संविधान। त्यस कारणले उहाँहरूलाई पनि वार्ता र संवादबाट यही पटक गर्नुपर्छ भन्ने छैन नि, भने हामीले कतिपल्ट भन्नु घोक्दा कन्ठ मान्छेलाई त इरिटेट पनि हुने भएपछि त्यही 13 प्रदेशबाट सुरु भएको इन्डिया ऊ 29 प्रदेशमा पुग्यो, हुँदो रहेछ नि त। तपाईँहरूले यो संविधान ऐन कानुन यस्तो बनाइदिनु भएको छ कि मान्छेलाई इरिटेटै हुने कि गोच्याङ गुजुङ छ, बुझ्न गाह्रो, बुझाउन गाह्रो, अनि उपलब्धि सुन्ने कुरा चाहिँ भयानक ठुल्ठुलो छ, यो गर्यौँ त्यो गर्यौँ यहाँ गर्यौँ त्यहाँ गर्यौँ भने त जनता हेरे हेरै छ, अनि के गर्ने? जनताको बार एउटैको, सरकार प्रभावकारी भएन, यो कुरा फेरि हेर्नुहोस्, म सरकारकै समर्थन दलको चाहिँ नि म सांसद, सरकार प्रभावकारी भएन यो कुरा सत्य हो। सरकार दुधालु मन्त्रालय सबै तपाईँकै पार्टीमा छ, तर के कारणले भएन भन्दा अलिअलि चाहिँ उहाँहरूलाई प्रतिकूल परिस्थिति पनि छ। एक नम्बर मधेस आन्दोलन भयो जसको कारणले इन्डियाले अघोषित नाकाबन्दी गरिदियो, अर्को भूकम्प आएर तहस नहस बनाइदियो, अर्को प्रतिपक्षी दलले कम्प्लिटली चाहिँ नि यो अहिले त आपतको बेला हो सबै राष्ट्रिय एकता गरेर राष्ट्रिय सरकार हुनुपर्छ भन्ने कुरामा इन्कार गरिदियो, यी सबै कुराले अब बिस्तारै नेपाली काङ्ग्रेसको पनि नेतृत्व परिवर्तन भएको छ। अब काङ्ग्रेस सरकार परिवर्तनको इच्छा सहित प्रस्तुत पनि हुन थालेको छ भनेपछि उनलाई पनि यो सरकारमा समावेश गर्ने र वा उसैको नेतृत्वमा वा अरू कसैको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा नि हुनसक्छ, केपी ओलीकै नेतृत्व कायम गर्न पनि सकिन्छ, कसैले ठ्याक्कै चाहिँ यो प्रधानमन्त्री चाहिँ तैँले खानुपर्छ भनेर लेखेर आए त होइन नि। तपाईँहरू समाजवाद उन्मुख पार्टी है कि, तपाईँ बधाइदिनुहोस् त, यो नाकाबन्दी समाप्त भएको नि यत्रो समय बित्यो, महँगी त्यहाँ चरममा पुगेको, त्यो महँगी पनि घटेको छैन, आम नागरिकले फेरि पनि सर्वसुलभ ढङ्गले दैनिक उपभोग्य विभिन्न सामग्रीहरू जस्तो तेलले चिजहरू अनेक चिज पाएको छैनन् कि, ग्यास पाउँदैन, अनि यो चाहिँ के गरे अनि यो यही हो ट्रान्जिसनल पिरियड भयो, होइन ट्रान्जिसनल भनेर सधैँ त्यति नै छुट भएन, तपाईँकै पार्टीले चलाइरहेछ यो सबै दिने ठाउँ। त मैले भने यो सरकारले गरेको कामको तपाईँभन्दा बढी विरोधी म, काम गर्ने के त विरोध मात्रै गर्ने भन्ने, त्यसै कारणले राष्ट्रिय सरकार बनाएर बलियो सरकार बनाएर यी तस्कर माफियाहरूलाई ठिक लाउनु पर्यो नेपाल त। अब कसरी गर्ने एउटा नेपाल, तपाईँहरू नै विरोध त गर्नुहुन्छ फेरि काम हुँदैन, बडा गाह्रो भयो के यो बुझ्नै गाह्रो भयो के, आयल निगमको एउटा चाहिँ नि हाकिमलाई यहाँको मन्त्रीले प्रधानमन्त्रीले कारवाही गर्न सक्दैन, हाम्रो देश त्यसरी फस्यो, यो फसेको कुरालाई तपाईँ मिडियाले पनि यसलाई नर्मलाइज कसरी गर्ने भन्ने कुरा ध्यान दिनु पऱ्यो, मैले पनि त्यही गर्नु पऱ्यो, अरूले पनि त्यही गर्नु पऱ्यो, हरेक राष्ट्र सेवक कर्मचारीले पनि त्यो गर्नु पऱ्यो,
मैले एउटा भर्खरै एउटा भोगेँ, क्याबिनेटको डिसिजन छ एउटा कुनै विषय भयो, क्याबिनेटले निर्णय गर्यो, नेपाल सरकारको सचिव र महानिर्देशक त्यो डिसिजनको विरोध गर्दै हिँड्छ भने त्यो त तपाईँहरू ऐन त तपाईँहरूले बनाउनुहुन्छ नि, त्यो परिमार्जित गर्न सक्नुहुन्छ नि, व्यवस्थापिका संसदको के अर्थ के त भन्ने त बताउनुहोस् त। अब किनभने तपाईँहरू मिलेपछि त कालोलाई गोरो, गोरोलाई कालो, लोग्ने मानिसलाई महिला, महिलालाई लोग्ने मानिस पनि बनाउने हैसियत बाहेक अरू सबै गर्न सक्छ संसदले भनेर भनिन्छ, अनि किन नगरे त हो? संसदमा एकमत भएन गर्न त चाहिँ नि, संसदमा कयौँ कुरा बनाउनलाई दुई तिहाई बहुमत चाहिन्छ, कयौँ कुरा गर्न बहुमत चाहिन्छ, अब यसमा अप्ठ्यारो परेको छ। त्यसकारण नेपाली काङ्ग्रेस सहित एमाले, माओवादी, मधेसवादी सबै दलहरू एक ठाउँ बसेर राष्ट्र निर्माणको काम गर्ने भनेर थाल्यो भने अब 10 वर्षभित्रमा नेपालको राजनीति र नेपालको विकास उलटपुलट हुन्छ। यो सुने त धेरै लामो भयो, तर होइन सकेन भने हुँदैन फेरि, अब तपाईँको 50 वर्षसम्म हरिकङ्गाल भएर देशै असफल राष्ट्र हुनसक्छ। तपाईँ यसो तपाईँको दृष्टिकोणमा यसो हेर्दा जुन क्वालिटीको हाम्रो नेतृत्व छ, नेपाली जनताको जीवनस्तर जुन ढङ्गको छ, विदेश जाने क्रम जसरी लर्को लागेको छ नि, यो सबै घटनाक्रम हेर्दा तपाईँले कल्पना गरे चाहिँ गरेर 10 वर्षमा उलटपुलट हुने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ? अहिलेकै चालमा देखिन्न। त्यस कारणले मैले तपाईँलाई बारम्बार भनिराखेको छु, यसमा इमान्दारीपूर्वक नेपाली काङ्ग्रेसका नेताले अथवा काङ्ग्रेस एमाले माओवादीको नेताले बडो इमान्दारीपूर्वक त भुइँचालो आएपछि सबैलाई डर लागेछ र संविधान बन्यो, भुइँचालोले ल्याइदिया संविधान, भुइँचालो आएपछि सबै नेता डराए, अर्को भुइँचालो आयो भने फेरि जाने हो, डराएर उनीहरूले चाहिँ नि मानसिक रूपमै परिवर्तन भएर संविधान चाहिँ जारी गरौँ, यो बेकार झगडा नगरौँ, बर्बाद यो चाहिँ नि भन्ने कुरा उनीहरूलाई महसुस भयो। भने जस्तै अहिले तपाईँको नेपालको जुडिसियरी, नेपालको कार्यपालिका, नेपालको न्याय के अरे व्यवस्थापिका, यिनीहरूलाई एक्टिभ बनाउनको निम्ति अहिले जुडिसियरी चाहिँ अलि पुराना पुरातनै मोडेलको थियो, अब बिस्तारै यसलाई जसरी नेपाली सेना लोकतान्त्रिककरण भयो नि, हिजो शाही सेना थियो त्यो नेपाली सेना भयो, त्यो नेपाली सेना लोकतान्त्रिककरण भएर चाहिँ अब जनयुद्धमा आफैसँग युद्ध गर्नेलाई सँगै राखेर मर्ज गराएर अब राष्ट्रिय सेना बनिराखेको छ, सेनाले गर्यो, सेनाले राम्रो काम गर्यो। त्यस्तै व्यवस्थापिका पनि भयो, अब हिजो युद्धमा गएका मान्छे अहिले व्यवस्थापिकाको नेतृत्व गरिराखेका छन्। त्यस्तै कार्यपालिका पनि भयो, हिजो युद्धमा गएका मान्छे कार्यपालिकाका प्रमुख भएका छन्। एउटै निकाय न्यायपालिका, त्यसलाई अहिले हामीले संविधानले बनाउँदा पनि हामीले खास परिवर्तन गरेनौँ, पुरानो मोडेल 47 दिए थियो नि, अझ पुरानो मोडेल 55 दिए थियो नि, यसरी प्रकारको सबैलाई हाम्रो लिङ्गमा परिवर्तन गर्दैछौँ। अब त्यो न्यायिक क्षेत्रमा नि हाम्रो लिङ्गमा परिवर्तन गर्ने कसरत हुँदैछ भन्न खोज्नु? न्यायिक क्षेत्र पनि अब लोकतान्त्रिक, यही संविधान अन्तर्गतको हो नि, यही विस्तृत शान्ति सम्झौता अन्तर्गत जन्मेको हो नि, अरू चाहिँ नि विस्तृत शान्ति सम्झौताबाट जन्म भएको निकाय, तर अदालत चाहिँ होइन भन्न मिलेन नि, अदालत छुट्टै टापु होइन नि, नेपाल राज्यभित्रकै हो नि। अब त्यो सेना लोकतान्त्रिक भएपछि सेनाले कुनै बेला गोली चलाउनु पर्यो भने त्यो चाहिँ लोकतान्त्रिक गोली हुने भयो? होइन, अब सेनाले गोली चलाउनु पर्यो, सेनाले त गोली चलाउनु पर्यो, आवश्यक पर्दा त सेना निस्कनु पर्छ, तर ठोक्नु पर्यो भने चाहिँ यो लोकतान्त्रिक गोली हो भनेर भन्नु पर्यो। त्यो त साँच्चीकै हो नि, तपाईँको उसले गरेको काम गलत भए कारवाहीमा पर्छ, होइन हिजो निस्कने गोली चाहिँ त्यो अलिकति निरङ्कुश गोली निस्कन्थ्यो, अब चाहिँ लोकतान्त्रिक गोली निस्कन्छ, हाँसी हाँसी मर्छ, होइन गोली भनेको विचारका विरुद्ध बल प्रयोग गर्नु भनेको गलतै हुन्छ डेमोक्रेसीमा। त्यसो भए हुनाले सेनाले गोली चलाउँछ भनेर अन्दाज गर्नु पनि भएन, अब राष्ट्रिय सुरक्षाका निम्ति हुन सक्ला। त्यसो भए हुनाले मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भने, अहिले अदालत पनि हाम्रो संविधान अन्तर्गत अब छ, त्यस कारणले यहाँभित्रका मान्छे, यहाँभित्रका कुराको, यहाँ यसले गर्ने काम, यसले गर्ने तौर तरिका सबै परिवर्तन हुँदैछ, त्यो परिवर्तन भयो भने चाहिँ बर्बाद भयो भन्ने, त
तो मंत्री परिषद में प्रचंड प्रधानमंत्री बर्बाद हो सभामुख अहिले ओमसारी गर्दै हुनुहुन्छ। विवेक प्रयोग गर्ने सवाल हुन्छ नि, कतिपय सवालमा न्यायिक फैसला गर्ने क्रमको कुरा गरे मैले। एउटा व्यक्ति त्यही संयन्त्रले सिफारिस गर्छ कि, एउटा संयन्त्र त्यस्तै खालका मानिसहरूको कमिटी हुन्छ, त्यसले सिफारिस गर्छ, अनि संसदीय सुनवाई समितिमा नि तिनै त्यस्तै खाले मानिसहरूको झुन्डका बिचमा उसले सुनवाईमा बस्छ, अनि त्यो सिफारिस भएर त्यहाँ जान्छ, अनि एउटा निर्णय गर्ने हैसियतमा उसले पुग्छ। अनि कुन त्यस्तो मानसिकता, त्यो कुन मस्तिष्कले यदि त्यो संयन्त्रले अपराध गर्यो भने, गल्ती गर्यो भने त्यो निकायको, त्यो निर्णायक हैसियतको मानिसले त्यसको खिलाफमा निर्णय गर्न सक्ला भने सक्छ। जस्तो उदाहरणको निम्ति हाम्रो पुनरावेदन अदालत र जिल्ला अदालतका न्यायाधीशले गल्ती गरे भने न्याय परिषदले कारवाही गर्न सक्छ, मुद्दै चलाउन सक्छ। त्यो गरेन त एउटा कुरा नि, संविधानमा लेखिदिएछ पुनरावेदन अदालतका न्यायाधीश वा जिल्लाका न्यायाधीशहरूले करप्सन गरे, पदको चाहिँ कर्तव्य निष्ठ भएनन् भने तिनीहरूलाई अदालतमा मुद्दै चलाउन सक्ने व्यवस्था गरिदिएछ। त अब सर्वोच्च अदालतको न्यायाधीशलाई के गर्ने त भन्दा, महाभियोग लगाएर उसलाई बर्खास्त गरेर, उसले के पनि नपाउने गरेर, अनि फेरि मुद्दा दायर गर्न पनि सक्ने अवस्था गरिदिएछ अहिलेको संविधान। क्रमशः गाँजिँदै आउँदैछ, एज अ दलीयकरण जसरी गर्ने क्रममा त्यो गाँज्ने काम हुँदैछ भन्छन्, त्यो सर्पले यसरी गाँच्छ नि, यसरी घुमाएर, त्यो क्रमशः सबै क्षेत्रमा त्यो रूपमा पनि बुझ्न सकिन्छ एक ढङ्गले। होइन, यसलाई यसरी बुझ्दा राम्रो हुने, तपाईँको न्यायपालिकामा वा कुनै पनि पदाधिकारी संवैधानिक निकायमा बस्ने मान्छेहरू स्वतन्त्र हुनुपर्छ, एउटा मान्यता हो। अनि स्वतन्त्रताका नाउँमा बेइमानी गर्यो भने त्यसलाई कारवाही हुनुपर्ने अर्को मान्यता हो। दुवै व्यवस्था गरिएछ नि, अहिले हाम्रो प्र्याक्टिसमा भएन। जस्तो महाभियोगको प्रस्ताव लगाएर न्यायाधीशलाई कारवाही गर्ने भन्ने नेपालको इतिहासमा आजसम्म एउटा पनि भएको छैन। त्यसका लागि त दुईटै बहुमत, त्यो हुनका लागि अब यो जुन खालको व्यवस्थापिका संसदको कल्पना गर्नुभएको छ, एउटा तागतले दुईटै ल्याउने कल्पना नगर्नुहोस् कि, बहुमतको सरकार बन्ने नै एउटा दलको सम्भावना छैन। मुलुक गइसक्यो, तपाईँ निरन्तर यो अस्थिरताको उपज हो यो, जो जुन ढङ्गको संविधान तपाईँहरूले बनाउनु भएको छ, जुन ढङ्गले मुलुक अघि बढिरहेको छ, यो निरन्तर अस्थिरतातर्फ मुलुक उन्मुख छ। त्यसकारणले हामीले के भन्यौँ त भने, अदालत होस् वा संवैधानिक निकाय होस्, तिनीहरूकामा बस्ने पदाधिकारीहरू निष्पक्ष भएन, ड्राइभर गतिलो भएन गाडीमा भने गाडी चाहिँ उल्का राम्रो भएर काम हुँदैन नि। हो, विवेक शून्य पुग्यो भने समाप्त हुन्छ। अब म कार्यक्रमको ठ्याक्क अन्तिमतिर आएँ, यो व्यवस्थापिका संशोधन जो 21 गतिदेखि आह्वान भएको छ नि, यसको मूलत यसले गर्नुपर्ने काम र च्यालेन्ज चाहिँ एकदम इन सर्टमा बताइदिनुहोस् त। यसले गर्ने, यसलाई बजेट अधिवेशन पनि भन्छन्। यसले नेपाली जनताको एक वर्षको निम्ति कस्तो बजेट ल्याउने, अपोजिसनलाई असाध्यै पीडा हुने ढङ्गको बजेट ल्याउने तयारीमा छ अरे यो सरकार, अर्थात् पपुलिस्ट बजेट भन्छ नि, कार्यान्वयन हुन सक्दैन तर झ्यामका झ्याम हुन्छ नि, जस्तो कर्मचारी तलब ढ्याङ्ग बढाइदिने, त्यस्तै अरू त्यस्तै गर्ने, यस्तो खालको त्यो, ताकि त्यो मत चाहिँ आकर्षित गर्ने, कार्यान्वयन हुन नसक्ने, त्यस्तो खालको बजेट आउँदैछ। त्यस कारणले अपोजिसन अलि आत्यासा भनेर, अपोजिसन आत्तिनु चिन्ता गर्नु पनि स्वाभाविक हो अघि, त्यो कुरा स्वाभाविक हो। अहिले सरकारले बजेट चाहिँ तपाईँले भनेको छ पपुलिस्ट प्रचारात्मक मात्र खालको ल्याउनु हुँदैन, गरिब जनतालाई हेरेर, अहिलेको भूकम्प पीडित जनतालाई हेरेर, किसानलाई हेरेर, मजदुरलाई हेरेर, श्रमिक वर्गलाई हेरेर, राष्ट्रिय उद्योगी व्यवसायीहरूको कल्याणलाई हेरेर, औद्योगिकरण गर्ने नीति अन्तर्गत, अन्तर्राष्ट्रिय व्यापार बढाउने नीति अन्तर्गत, उत्पादन बढाउने नीति अन्तर्गतको काम पो गर्नुपर्छ, त्यस्तो ल्याउनुपर्छ। सम्भवतः त्यस्तो बजेट ल्याएन भने हामी आफैले पनि विरोध गर्छौँ। बजेट अधिवेशन एउटा होइन, दोस्रो यही पटक धेरै कानुन बनाउनु छ, केही कानुन यही पटक यो अधिवेशन हिउँदे अधिवेशन भए पनि छिटै बनाउनु पर्ने कानुन, अघि हामीले कुरा गऱ्यौँ नि, निर्वाचन सम्बन्धी कानुन, प्रदेश सम्बन्धी निर्वाचन कानुन, स्थानीय तह स्थानीय सरकार सम्बन्धी निर्वाचन सम्बन्धी कानुन, र अन्य गणतन्त्रलाई कार्यान्वयन गर्नको निम्ति, यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति बनाउनु पर्ने केही कानुनहरू पनि आउँछन्। हुन त त्यो अनि नियमावली पनि पास हुन्छ, नियमावली बिना ट्याक्कै केही रोकिएको त होइन,
तर नियमावली किन चाहियो भनेदेखि संविधान सभा विघटन भयो, रूपांतरित भयो, अब संविधान सभा नियमावली पनि सिद्धियो, निष्क्रिय भयो। संविधान सभा नियमावलीमा लेखेका सारा कुरा व्यवस्थापिका संसद कार्यव्यवस्था सञ्चालन नियमावलीमा हाल्न पर्यो। त्यसको निम्ति चाहिँ नियमावली समिति बनायो, एक महिनाको निम्ति बनेको अहिले छ महिना भइसक्यो, हामीले काम गर्न सकेनौँ। म उपसमितिको संयोजक भए, मैले म्यादैभित्र त्यो प्रतिवेदन दिएँ। राजनीतिक खेता तानीको कारणले आज चाहिँ नि छ महिना हुँदा पनि त्यो पास हुन सकिरहेको छैन, त्यस कारण त्यसलाई पास गर्नु छ। त्यस्तै प्रकारले यो अधिवेशनले चाहिँ विभिन्न प्रकारका चाहिँ विधेयकहरू पेन्डिङमा बसिराखेका छन्। कोही समितिमा छन्, कोही सदनमा पेस भएका छन्, कोही टेबलिङ भएका छन्, इत्यादि कुरा पनि यसले हेर्छ। हस्, धन्यवाद। हस्, तपाईँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो रामनारायण बिडारी, एनेकपा माओवादीका सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।